अब नेता के गर्दछ नेता त यस्तो बाटोमा आउँदैन भोट मात्रै माग्दैछ त्यसलाई भोट नापेर नापेर साला पहिला पहिला मान्छे 100 वर्ष 150 वर्ष बाद थियो रे अहिलेको बाद छ अहिले त मान्छे बुढै हुनु पाउँदैन रे नि त यसले गर्दाखेरि के 40 30 मै सुई हाल्नु चाहिँ पर्छ आफ्नो अधिकार हो भोट हैन खेर चाहिँ नफालौं भन्ने कुरा नि खेर त नफाल्ने हाल्ने हो हाल्ने हो यहाँ सिंह हेर्ने हामी हाम्रो यति युथहरू छ हैन हाल्ने हो अब त जानी बुझिहाल्ने ए यस्तो हो किन अहिले सम्म हामी चाहिँ एक वर्ष हैन हाम्रो मान्छेको चाहिँ के हाल्दैन हाल्नु भन्ने कन्सेप्ट रहेछ कि त्यो चाहिँ हैन एउटा नागरिकको हिसाबले हाल्नु पर्छ भोट चाहिँ भन्ने कुरा नि एउटा हैन कसैकोमा रङ कन्सेप्ट छ होला नि त नहाल्नु हेड नहाल्दा पनि हुन्छ भन्ने तर त्यो चाहिँ एउटा गल्ती सोचाइ हो एउटा आफ्नो अधिकार चाहिँ नगुमाउनुहोस् त्यति नै हो जानी बुझिहाल्नु हाल्नु पऱ्यो हाल्नु चाहिँ पऱ्यो जसरी भए पनि होइन मैले कसैले मलाई यहाँ भनेको छैन है फेरि त्यो पार्टीमा हाल त्यो पार्टीमा म निष्पक्ष मान्छे हो हो तर एउटा जनाइदिएको एउटा ब्लगर हुनुको है ब्लगर भन्नुहुन्छ कि भिडियो गर्दै हिँड्ने भद्रा भन्नुहुन्छ कि त्योको हैसियतले चाहिँ भनिदिएको हाल्नुहोस् आफ्नो होइन अधिकार चाहिँ भालेले पोथी दुलाग्यो भने त कतिवटा पोथी दुलाउँदैछ एउटा भालेले आम ओ सिकारी भाले पोथी डुलाग्यो भने त ल दुइटा पोथी यता लागे कस्तो भाग्यो अनि भाले छ होला पाँचवटा पोथी डुलाउँदैछ अन्त आयो लाइभ देखाउँछ नि हामी त फेरि यसरी पाँचवटा भा पोथी डुलाउँदैछ एउटा भालेले अन्त यहाँ मान्छेको एउटा पनि मान्छेको एउटा छैन हो पाँचवटा पोथी चाहिँ डुलाउँदैछ लाइभ देखाइदिएको फेरि अडियन्सलाई हो साथीभाइ हो उहाँहरू चाहिँ मेरो गुरु हुनुहुन्छ यहाँ चाहिँ गोरुहरू उहाँ चाहिँ गुरुहरू हुनुहुन्छ मेरो हो यहाँ चाहिँ मेरो गुरुहरू हेरिहाल्नुहोस् अब पतञ्जली रोडमा चढाउँछ यहाँ कन्स्ट्रक्सन हुँदैछ होमस्टे खोलौँ भनेको अब हो इन्जिनियर आसिङहरू हुनुहुन्छ हेरिहाल्नुहोस् मेरो होमस्टे त बाङबुङ बनाइहाल्यो ल अब नयाँ चाहिँ यहाँ चाहिँ हामीले अब हामीले त भन्दिनँ मैले होइन पार्टनरसिप पनि भन्न सक्दिनँ होमस्टे चाहिँ खोल्दैछु ट्राई चाहिँ गरेको कोसिस जारी छ हो आसिङ त अनुहार उता फर्क फरकै गर्छ के भयो भयो पहिला पनि भेटेको झिङ्गा जत्तिकै भयो अन्त ऊ अनि साथीभाइ यो चाहिँ अब हेर्नुहोस् है अब घर छ यत्रो हो यहाँ होमस्टे पनि भत्काइहाले यहाँ चाहिँ नयाँ होमस्टे भनिदिने उयो बनाऊँ भनेको टक्कै गाडी राख्ने पछि यहाँ है आसिङ यहाँ चाहिँ टक्क गाडी राख्ने हो टक स्कर्पियो हेर्ने नयाँ मोडलको हो अन्त दुइटा गोरु त छँदैछ बिर्के यस्तो पो छ हौ साथीभाइ के गर्नु टक्क बाइक हेर्नु नि बाइकको पनि हालत पत्ला भइसक्यो यो चाहिँ कसले यस्तो गरेको हाँ यो गर्नेको चाहिँ लु साँच्ची भनेको कि आम यिनीहरू त यस्तो गरिदिन्छ नि त हाम्रो मान्छे अहिले पनि मान्छे भएको छैन हो बिहा हेर्नु नि बाइकतिर यस्तो गर्दैछ अन्त सराफौँ भने पनि आफ्नै मान्छे होला हाँस्दै छ त्यतातिर मुसुक मुसुक हाँस्दै छ होस् भन्दिनँ अब के भन्नु यो त अलिक खतरा छ नि साथी हान्नु खोज्छ त यसले फेरि खोइ यसलाई चाहिँ भोलिपछि अर्कै काममा लगाऊँ घर हेरिहाल्नुहोस् घरमा दिदी बहिनी आसिङ दिदीबहिनी नभएर होला कि घरि घरि बेलुका अचानक सटे बस्छ सामसङ्गाट बुझेर हुन्छ नि बत्ती पनि छैन के पनि छैन हो हो त अन्त बत्ती पनि छैन झापझुप हो त्यो अब खेल्नेसँग भन्दा पनि होइन नि त हौ त्यो घोडासँग खेल्नु होइन त अब आफू गदा भएर कहाँ गदा घोडालाई टक्कर दिइबस्नु अन्त गदा गदै हो नि त हौ होइन कतै भाइ हो गदा गदै हो नि त हौ घोडासँग टक्कर दिनु हुन्छ मूर्खता हो क्या च्यालेन्ज गर्नु हुँदैन होइन औकात आफै हेर्नु साथी भाइ गिटी सिटी लगाइहाल्यो हो टक्कर त्यहाँ मेरो होमस्टे सोमस्टे भत्काएर चाहिँ अहिले घरि चाहिँ त्यहाँ हल्का सपोर्टिङ दिनु लागि नयाँ होमस्टे फेरि हो टक्कै चरिरहेको गोरु दुइटा गोर्खे बिर्खे टक्कै बाइक अहिले एकदम गोरु पनि के भन्नु बिचरा छ महिनाको बच्चा हो पहिला चाहिँ गोरु चाहिँ चार मन पाँच मनको हुन्थ्यो अरे नि त 160 केजी 180 केजी हुन्छ अब अहिले त त्यत्रो हुँदैन अहिले त मान्छे पनि त्यस्तो कहाँ हुन्छ पहिला मान्छे 100 वर्ष 150 वर्ष बाँच्थ्यो अरे अहिले घन्टा हाँसेक पहिला मान्छे 100 वर्ष 150 वर्ष बाँच्थ्यो अरे अहिलेको बाँच्छ अहिले त मान्छे बुढै हुनु पाउँदैन अरे नि त यसोले गर्दाखेरि क्या 40 30 मै सुई हाँसेक
पहिला मान्छे नि बुढो हुन्थे रे कि अहिले मान्छे बुढै हुँदैन रे क्या साठीमै ता कोले हाय अभी यहाँ आउनु नि एकछिन बोलौँ न हौ मिठो मिठो गफहरु बोल्नु पर्छ त हौ आउ लजाउँछ नि त अब साह्रै लजाउने स्वभावको छ हौ फेरि मेरो आबेन बिचरा हिँड्दैछ उतल्लो घरपट्टि मने है मने यहाँ मने यहाँ आउँछस् कि आउँदैनस् पुच्छर खालि हल्लाउँछस् कि भेटिस अब तैँले आउँछस् कि आउँदैनस् पुच्छर खालि हल्लाउँछस् कि पुच्छर खालि हल्लाउँछस् कि मालिक आउँदैछ बोल्दै बोल्दैन भन्दा भेट्दैन चुट्टाइ अन्त बाइकको हेर्नु नि साथी भाइ प्लेट नम्बरै कसले उखाल्दै उखाल्दै थियो यस्तो छ अब के भन्नु अब शिक्षित भन्नु कि बेसी नै पढेको भन्नु कि पढ्दै नपढेको भन्नु कि बाइकको टक्कै मचाइदिएछ नि हौ छैन नि बाइकको नै भचाइदिएछ नि हौ भाइ बोलाइदिनुहोस् त बोलाइदिनुहोस् त फेरि एकपल्ट अन्त नानीहरूलाई चाहिँ अब राम्रै सिकाउनुपर्छ नि साथी भाइ होइन यो चाहिँ कच्चा सिमेन्ट जस्तै हो क्या जस्तो मूर्ति बनाउँछ त्यस्तै आकार बनिन्छ अरे नि त त्यही भएर चाहिँ नानीहरूलाई राम्रै सिकाउनुपर्छ राम्रै बोल्नुपर्छ हेरिहाल्नुहोस् अब हाम्रो कन्स्ट्रक्सन पनि हुँदैछ है घरमा को दैले दैले अरे त्यत्रो हुँदैन विचार यहाँ भिडियोमा तपाईँलाई देखेन सराब छ त अन्त गयो नि भन्दा चाहिँ पढ्नै पऱ्यो गाउँघरमा स्कुल राम्रो छैन पढ्नु परेन अन्त बाहिरै जानु पऱ्यो ल एकछिन हल्का यहाँ बसेर क्यारम बोर्ड खेल्नु जानुपर्छ दिनभरि गोरु घाँस खाएको खाएकोला हो पशु भनेको पशु नै हो है खानु पायो भने चाहिँ खाएको खाएकै क्या छैन रेस्ट भने खाएको खाएकै कुन चाहिँ भुँडीमा जान्छ जान्छ भाइ अचम्मै लाग्छ हौ ल साथीभाइ हो नेपाली तपाईँहरूको होइन गोर्खे बिर्खे कसम खाएर भन्छु भोट भन्ने कुरो चाहिँ हाल्नुपर्छ एउटा अधिकार हो एक भोटले एउटा प्रधान बनिन्छ एक भोटले एउटा होइन प्रधानमन्त्री पनि बनिन्छ सो आफ्नो भोट खेर्छु जानु खेरो जानु चाहिँ दिनु भएन होइन कतिले सोच्छ होला नहाल्दा पनि भयो भनेर त्यो एउटा मूर्खता पनि हो हुनु त म चाहिँ त्यही भन्छु आफ्नो अधिकार हाल्नुहोस् क्या हुन्छ नि भोट हाल्नुपर्छ जति पनि जहाँ जहाँ पनि हुनुहुन्छ होइन हाल्नु म त त्यही भन्छु एउटा इन्डियन गभर्मेन्ट अफ इन्डियाको प्रोटोकल अनुसार चाहिँ हाल्नुपर्छ भोट है तर अब कहाँ हाल्नु कसो हाल्नु त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो आफ्नो आफ्नो सोचाइको कुरा हो तर आफ्नो मतदान चाहिँ दिनु पऱ्यो क्या आफ्नो अधिकार सो तपाईँहरूको कति पनि रङ कन्सेप्ट छ होला तपाईँहरूको होइन म त एउटा युवा के भन्नु अब युवा भन्नुहुन्छ कि छोरा भन्नुहुन्छ कि भाइ भन्नुहुन्छ कि त्यो अनुसारले भन्दैछु होइन आफ्नो एउटा नागरिक भएको होइन नागरिकताको हिसाबले चाहिँ हामीले भोट चाहिँ हाल्नुपर्छ अब हाल्नु नहाल्नु कता त्यो चाहिँ तपाईँहरूलाई डिसाइड गर्नुहोस् तर हाल्नुपर्छ है साथीभाइ सरकार बनाउने आफ्नो होइन हाल्नु चाहिँ हाल्नुहोस् है भोट हाल्नुपर्छ भन्ने कुरा नि आफ्नो अधिकार हो अब त्यो फेरि अर्कै कुरा त्यो गऱ्यो भने फेरि अर्कै बोल्नु मनपर्छ नि त फेरि मलाई चाहिँ कि हाल्नुपर्छ अनि हाल्नु चाहिँ हाल्नुपर्छ एउटा अधिकार हो ल खेरो फाल्नु नफाल्नुहोस् आफ्नो अधिकार होइन अलिक त्यो त शिक्षित मान्छे अलिक पढेको मान्छेले चाहिँ बुझ्छ आसिङ त्यो क्लास थ्री पढ्दा पढ्दै कसको पछि खोला खेल्दै हो पढ्नु जान भन्दा खोला मार्नु माछा मार्नु बुझ्दैन हजुर पौडी खेल्नु त तपाईँलाई भनेको छ होइन जे होस् मेरो पार्टनर आसिङ त तपाईँले देखिरहनु भएको होइन जाउँ अब क्यारम बोर्ड खेल्नु जाउँ बेसी फेरि भाषण पनि दिनु हुँदैन फेरि तितो तितो हुँदै जान्छ फेरि बेसी गुल्ले भयो भने अमिलो अमिलो हुँदै जान्छ त फेरि हजुर यो यहाँ हेरिहाल्नुहोस् कता खाल्टा चाहिँ बनाइसक्यो अहिले हामीले होइन हामी यस्तै छ अब गाउँ बस्तीको माहौल के गर्ने त अब यो पनि अन्त आसिङ भनिदिइहाल्नु त ज्यादा मह खायो भने तितो हुन्छ आसिङ
क्यारम बोर्ड खेल्न जान नजाने जाने हो अब हामी चाहिँ क्यारम उ काम साम सके हाम्रो यस्तो हुन्छ है फेरि साथी भाइ म त क्यारम खेल्यो भने त अन्त उ के काम सके हैन टक्कै 5 बजे अहिले बिटिङ खेल्ने भन्छ है जाऊ कतिको बिटिङ खेल्ने 50 है बिटिङ खेल्ने सौ या सौ खेल्ने यहाँ हाम्रो आसिङ चाहिँ एकदम है उहाँलाई पनि बोल्नुमा चाहिँ भ्याउँदैन है साथी भाइ अब एके 47 भन्दा बेसी बच्छ नि फेरि जस्तैले चाहिँ टक्कर दाउँदै जाम हुन्छ नि फेरि यहाँ चाहिँ म यता हर्किन हो अब चाहिँ हामी क्यारम बोर्ड खेल्न गएको साथी भाइ हो काम पनि सकियो यसरी काम सकेर मजा आउँछ नि त काम सकेर कुनै चिज गर्नु बाख्रा भोक हुन्छ नि घाँस जाउँ त्यसो भने तल गएर फोन गर्नु आङ्गीलाई आङ्गीलाई फोन गर्नु नि आङ्गीलाई फोन गरेर चाहिँ घाँस चाहिँ तिमी काट म केरमबाट खेल्नु गएको होला सजिलो क्या घाँस काट्नु पर्दैन हाल्नु त पर्छ हाल्नु त हो होइन के कसो म त पुर्खी मेरो चढ्ने थिएँ अब आसिङ आसिङ लगिदिनु ल लग्यो आसिङ फेरि तारामण्डल होमस्टे छ नि त फेरि लगिदिनु पऱ्यो नि त अब यहाँ राखौँ भने जग्गै छैन गोरुलाई कहाँ छ राख्नु अब यहाँ पतञ्जली बाटोमा राखौँ भन्ने गाडी आएको गर्छ जस्तो भयो भने हो त्यही भएर चाहिँ अब ल साथीभाइ अहिले घरि चाहिँ हामी लाग्यौँ आसिङ भानिस मामा भानिस हो क्यारम बोर्ड खेल्नु पतञ्जली बाटो बाइकमा हेर्दै गर्नु छ होला ल बसौँ आसिङ बसौँ नि बाहिर घुमाउँ न बस्नु नि सिधै जाने हो नि त हौ पक्रिनु नि पक्रिनु नि क्यामेरा हौ यसरी सेम कसलाई त खिच्नु पनि पर्छ नि त हौ अरे हाइलाइटमा आउनु परेन अन्त उहाँ त्यो बोल्नु खिच्दैछु त कस्तो जमाना आयो यस्तो हेर न यस्तो पतञ्जली बाटोमा फोन पक्रिनु पर्ने हरायो भने फोन पनि गयो दुई भाइ पनि गयो मजाले साह्रो बाटोघाटो यस्तै छ गाइस अब यस्तो रहेछ जिन्दगानी अब भोट त झ्याप्पा आइसक्यो भोटभन्दा अगाडि पन्छा भन्थ्यो अब के गर्ने अब हामीले त नेपालीको भोट चाहिँ गोडा दिनुपर्ने हो यो टुङ्गो छैन हाल्नु चाहिँ हाल्नु हाल्नु चाहिँ हाल्ने हो तर यो ढाक्नेहरूलाई चाहिँ ठ्याक्क नहाल्ने हाल्नु चाहिँ हाल्ने हो अब के गर्ने यो बाटो अब पतञ्जली भयो भने बर्खामा त छ्याप्पै हुन्छ टक्कै यो छ नि त क्यामेरा यो टक्क यसो पाराले हो अच्छा यसो पाराले त्यसमा तपाईँको पनि आउँछ मेरो हजुर अब बोल्नुहोस् त भोट चाहिँ हाला भोट चाहिँ हाला होइन हाल्ने हो हाल्नु पर्छ हाल्ने हो दर्शकबिन अब यो बाटो जे जसो भए पनि अब यसरी हिउँदोमा कुद्ने भयो भने बर्खामा बन्द हुने भयो भने हामीले मन मार्नु हुँदैन कुनैसम्म त हिउँदो बर्खै कुद्ने होला यो बाटो हुन्छ अब बर्खामा त्यो बाटो छ्याप्पै हो यो अस्ति पनि हामीले अब सबैजना भेला भएर खोला नाला पुरेर माटो हालेर अन्त वालहरू गरेर यतिको कुद्ने भएको अब हिउँदोभरि कुदेको छ अब जसले जो जो ल्याउनु छ घर बनाउने सामग्रीहरू ल्याइहाल्नु पऱ्यो अब बर्खा झ्याप्पै आइसक्यो यहाँ दुईवटा खोला छ दुईवटा खोलाले बाटो त स्वातै लान्छ कमसेकम एउटा बस छिर्ने बाटो नै लान्छ भाङ्गाई भाङ्गाई बसै जाने बसको चौडाको बाटो खाइदिन्छ यो खोलाले मजाले मजाले क्यामेरा अब खोला नाला हाम्रो यस्तै छ तपाईँपट्टि मजाले क्यामेरा फर्काउनु नि फर्काउनु हो कि यहाँ त म त लड्दैन तिमीले लडाउँदै यहाँ म पछाडि अठाउँदा अठाउँदा भइसक्यो तिमी भएको सोत्ता तिमी भएको पछि सोत्तारिसक्यो नि त पल्ला त्यसो आयो मलाई मजाले क्यामेरा बनाउनु त क्यामेरा बनाउनु नि लाइभ कास्टिङ ल ल अब यस्तै छ पतञ्जली पल्ला यहाँ पतञ्जली बाटोले ढिला दुखेर मऱ्यो नि त यो ओह्रालामा थ्याक्दा थ्याक्दा फेरि ओह्रालै आयो साथीभाइ गाइस के गर्ने यस्तो रहेछ जिन्दगानी अब यस्तो बाटोमा हिँड्दाखेरि बाइकमा हिँड्दा यो गति अब खाली हिँड्दा भारी बोकेर हिँड्दा कस्तो होला अब समय पनि आइसक्यो अब नेता के गर्दैछ नेता त यस्तो बाटोमा आउँदैन भोट मात्रै माग्दैछ त्यसलाई भोट नापेर नापेर साला खासामा बसोस् न जानेको छ योपालि नेताले किन गरेको छैन गरेको छैन चोरै चोर चोरै छ घोटालाई घोटाला घोटालै घोटाला के गर्ने अब यत्रो सालसम्म हामीले कन्टिन्यू त्यही नेता पक्रिबस्यो नि त झुन्डी बस्यो योपालि चाहिँ अब झुन्डिनु हुँदैन गोरुको पछाडि दुध दिन्छ भनेर झुन्डी बस्यो गोरुले घटा दुध दिन्छ तरिका गोरुको दुध दुने चक्करमा हामी पनि फस्यो नि कहाँ अरे होइन हामी चाहिँ गाई भनेर गोरुको पछि झुन्डी बस्यो झुन्डी बस्यो अब गोरुले दुध दिन्छ होइन कहिले गाई नै होला कि भनेर नि तर होइन साथी भाइ हुन्छ हुन्छ तर गोरु चाहिँ कहिले पनि गाई नहुँदो रहेछ गोरु चाहिँ गोरु नहुँदो रहेछ त्यसै कारण हामी पनि गोरु नहौँ यो साल चाहिँ हामीले यसो बित्नुपर्छ है भविष्यवाणी बुझ्नुपर्छ अब भविष्यवाणी के रहेछ कसो रहेछ भन्ने कुरा योपालि सबैले जानौँ सबैले बुझौँ यस्तो समस्या सबै जग्गा होला हाम्रै मात्र होइन होला सायद अरू जग्गा पनि हुनसक्छ अब अरू जग्गालाई पनि अब दर्शक जनताहरूलाई बिचरा दुखाइ होला कस्तै होला यस्तो बाटोघाटो सबै जग्गा होला यहाँ अरू हाँस्नु चाहिँ इच्छा परेर यसलाई यो हाँस्ने मान्छेहरूलाई मजाक बनाउने मान्छेहरूलाई हेर्नुहोस् है यसो लिएर देखाउँदा
गद्दारलाई एकपल्ट सुन्नु नि यहाँ एकजना त लुको गद्दारलाई एकपल्ट भोट गरेर जिताउनु गद्दारै हो त्यो गद्दारै हो त त्यही गद्दारलाई दुईपल्ट जिताउनु त आफै गद्दार आफै गद्दार हो नि त अन्त अब गद्दार होइन गद्दा हो त्यहाँबाट गद्दार के हो अरू तलै जा ल अब तल लु खेला हुन्छ फेस टु फेस अब बङ्गालमा बसेको छ खेला हो भन्नु पऱ्यो नि खेला हो बसेको छ अरे बङ्गालमा के गर्ने अब अलिक टाढोबाट यस अलिक घोप्टो घोप्टो बङ्गालमा बसेपछि खेलाइ हो बङ्गालमा बसेपछि खेला हो जस्तो सुकै भयो भने आएछ क्या सिक्किममा चाहिँ नि तर भन्दिनँ अब देशको कुराहरू अर्काको अर्काको पनि भन्दिनँ आफै लाग्छ कि आफै लाग्छ छै तर फेरि बेसी बाटो भएको पनि राम्रो होइन बेसी बाटो पनि त्यही हुन्छ च्याप्टिन्छ नि च्याप्टिन्छ नि फेरि सुकेको चिजहरू हेलो साथी भाइ हेलो गाइस हेलो गाइस हेलो गाइस आउनु है यहाँ हेर्नुहोस् है हाम्रो क्यामेरा मेन ल म उत्रिन्छु ल लु राखा ल हेरिहाल्नु अब चाहिँ हामी कहाँ हौ न्युटनमा बसेछ गाडी बसेछ ल जानु नि आउँछु म ल यहाँ मेरो भाइ ब्लगर पनि छ तेरो नाम के छ अरे भाइ युट्युबमा युट्युबमा के वाइटी बस्ती के अरे कस्तो अपडेट नाम राखिस फेरि जिप्रै लड पढिने खालको वाइटी बस्ती भ्लगलाई हेरिदिने विचार यसको यस्तै छ केटाहरू हेरिहाल्नुहोस् काम साम गरेर ओइ न्युटेलमा रहेछ यो ल ल साथीभाइ ल अब चाहिँ खेला हो भाइ खेला हो भाइ खेला हो भाइ ल साथीभाइ हो अहिले घरि चाहिँ फेरि क्यारम बोर्ड खेल्ने जग्गामा आइपुगेको छु हाम्रो आबिन पनि हुनुहुन्छ यहाँ आबिन ठिकै हुनुहुन्छ हाई भनिदिनुहोस् न हाई भनिदिनुहोस् न यहाँ दर्शक दर्शक नमस्ते भनिदिनुहोस् न कति तपाईँको चिनाजाना होला नि त दोस्तीहरू तपाईँलाई चिन्ने नमस्ते ल साथीभाइ हो अब हेर्नुहोस् टक्क यहाँ क्यारम बोर्ड खेल्छौँ हामी होइन क्यारम बोर्ड खेलेपछि चाहिँ फेरि खेलिसकेर चाहिँ हामी चाहिँ घर फर्किन्छौँ यस्तो हुन्छ टाइम पास छैन यस्तो हुन्छ भाइहरू छ दाजुहरू